नमस्कार। सातै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मध्य प्रदेश सरकारद्वारा सोमबार सार्वजनिक गर्ने आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम स्वीकृत। कृषि, सिंचाई, स्वास्थ्य र भौतिक पूर्वाधारका विषयमा जोड। नदीजन्य वस्तुको उत्खननको समाचार प्रसारण गरेपछि स्थानीय सरकारको चासो। जनप्रतिनिधिद्वारा बाँकेको राप्ती सोनारे गाउँपालिकाका खोलाहरूमा अनुगमन। मक्का मदिना जाने हज यात्रीको शुल्क वृद्धि गरिएको भन्दै मुस्लिम समुदाय असन्तुष्ट। शुल्क वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी। र सरकारले दाङ एयरपोर्ट स्तरोन्नतिका लागि बजेट छुट्याएपछि स्थानीयवासी हर्षित। जहाज चढ्न भैरवा र नेपालगञ्ज जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। मध्य प्रदेश सरकारले 22 गते सोमबार सार्वजनिक गर्ने भनिएको नीति तथा कार्यक्रम स्वीकृत गरेको सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले जेठ 22 गते सोमबार सार्वजनिक गर्ने भनिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। मुख्यमन्त्री निवास मधेश भवनमा आज बसेको मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको हो। सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेश प्रसाद शाहले जानकारी दिए। स्वीकृत नीति तथा कार्यक्रम सोमबार दिउँसो 4 बजे प्रदेश सभामा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रस्तुत गर्ने कार्यक्रम छ। उक्त बैठकमा आफ्नो वेशभूषामा सहभागी हुन सांसदहरूलाई सभामुख सरोज कुमार यादवले आग्रह गरेका छन्। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषि, सिंचाई, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका विषयलाई जोड दिइने प्रवक्ता एवं अर्थमन्त्री शाहले बताएका छन्। यस्तै मध्य प्रदेश सरकारले आगामी असार 1 गते प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। नीति तथा कार्यक्रम पश्चात प्रदेश सरकारले असार 1 गते बजेट प्रदेश सभामा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब लागौं बाँकेको राप्ती सोनारे गाउँपालिकामा नदीजन्य वस्तुको अवैध उत्खनन गरेको भन्दै स्थानीय सरकारले अनुगमन गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको राप्ती सोनारे गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको अवैध उत्खनन भएको समाचार सार्वजनिक भएपछि स्थानीय सरकारले चासो देखाएको छ। अवैध उत्खननको विषयलाई लिएर प्राइम टेलिभिजनले समाचार प्रसारण गरेपछि स्थानीय जनप्रतिनिधिहरूले उत्खनन क्षेत्रको अनुगमन गरेका छन्। एक रिपोर्ट। राप्ती सोनारी गाउँपालिकाका अधिकांश खोलाहरूबाट नदीजन्य वस्तुको उत्खनन गरी तस्करी बढेपछि स्थानीयले उत्खनन रोक्न माग गरेका छन्। अवैज्ञानिक तरिकाले उत्खनन गरेको भन्दै बाढीको जोखिम बढ्ने भन्दै स्थानीयले आपत्ति जनाएका छन्। नदीजन्य वस्तुको अवैध उत्खनन भएको भन्दै प्राइम टेलिभिजनले समाचार प्रसारण गरेपछि स्थानीय जनप्रतिनिधिहरूले अनुगमन गरेका छन्। अहिले हामीले यो पहिलाको घाटगति कति थियो त्यो र अहिलेको निकाल्दा पनि केही फरक, टेक्निकल कुरामा फरक आइरहेछ र अब हामीले यसलाई कसरी नियन्त्रण गर्छौँ के गर्छौँ भनेर अब हामी एउटा यो सबै यो कार्यपालिका टिम बैठक बसेर यस विषयमा 2 दिनदेखि हामी त्यत्तिकै यो हिँडेका छैनौँ। हामीले केही न केही राप्ती सोनारीमा यो नदीजन्य कुरालाई कहीँ न कहीँ हामी व्यवस्थापन गर्छौँ भनेर हामी केही कुरामा सुधार ल्याउँछौँ भनेर हिँडेका छौँ र अरू कुराहरू चाहिँ अब बिस्तारै थाहा हुन्छ हाम्रो कार्यपालिका बैठक बसेर। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल, उपाध्यक्ष मनिषा सिंह थारू सहित वडा अध्यक्ष र कार्यपालिकाका सदस्य तथा कर्मचारी लगायतको संयुक्त टोलीले अनुगमन गरेको छ। अनुगमनका क्रममा राप्ती सोनारीको अधिकांश वडाहरूको विभिन्न स्थानमा क्रसर उद्योगको सञ्चालन भएको देखिएको छ। त्यस्तै अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन गरेको पाइएको छ। प्राविधिकले नाप जाँच गर्दा अनुमति भन्दा बढी नदीजन्य सामग्री फेला पारिएको र अधिकांश स्थानमा अवैध उत्खनन गरेको पाइएको गाउँपालिकाले जनाएको छ। नदीजन्य सामग्री कारोबारको नियम विपरीत उत्खनन गरी बीच जंगलमा राखेको पाइएको छ। हाम्रो प्राविधिकले नाप जाँच गर्दाखेरि अनुमति भन्दा बढी नदीजन्य पदार्थ देखियो
र अर्को कुरा के देखिरहेछ भनेपछि दिन प्रतिदिन तपाईँको राजस्व तिरेको रकम थोरै र सामग्री यहाँ तपाईँको थुपारिएको राखिएको धेरै देखियो। यसले गर्दा राजस्व पनि कम उठेको कम तिरेको देखियो होइन यो उसले व्यवसायीले। अनि अर्को कुरा के छ देखिरहेछ भनेपछि यो बीच जङ्गलमा रहेका यी सबै कुराहरूको हामी कानुनी आधार र नियमन कसरी भएको छ भन्ने कुराको पनि हामी अध्ययन गर्छौँ। स्थानीय प्रशासनले 2 वर्षदेखि नदीजन्य वस्तुको उत्खननमा रोक लगाए पनि क्रसर उद्योगहरूमा थुप्रै ढुङ्गा गिटी तथा बालुवा थुप्रेको स्थानीयको गुनासो छ। क्रसर उद्योगहरूले राजस्व छली नदीजन्य वस्तु उत्खनन गर्ने र वन जङ्गलको विनाश हुँदा समेत प्रशासन मौन रहेको स्थानीयको गुनासो छ। मेरको गाउँपालिकाको पुरै कार्यपालिकाको टिम नै जाँदैछ खोला अनुगमन गर्न। हामीले स्टक अनुगमन गर्दैछौँ। आज कसले कति थुप्रो 2 वर्ष भयो खोला खुलेको छैन अनि क्रेसरमा माल घटेको छैन। त्यो क्रेसरको माल कति छ हामीले नाप्ने, असारभित्रमा उहाँहरूलाई त्यो माल सिद्ध्याउन भन्ने, घाटगद्दी स्थलमा कति माल छ त्यो माल नाप्ने, नापेर त्यसको राजस्व कति हुन्छ नियमले त्यो राजस्व असुल्ने। राजस्व भयो भने भोलि यो वडा नम्बर 9 मा 9वटा वडा रहेको राप्ती सोनारी गाउँपालिकामा हामीले राजस्व सङ्कलन गर्न सक्यो भने कम्तीमा पनि एउटा वार्डले 2 करोड रुपियाँ पाउँछ। थप 2 करोड पाउँदै गर्दा त वडा त समृद्ध होला त। वडामा धेरैले सुख पाउलान्, खुसी होलान्। टोलमा तपाईँको चौकीमा दिएको छ। हामी अब गाउँपालिकामा चिठी पठाएछौँ। त्यो गाउँपालिकाले सुनाइ नगरेर तपाईँको अब हामीहरू सबभन्दा हाम्रो बस्ती जोगाउने अभियान छ। हामीहरूको तपाईँको यो खोला नालादेखि जङ्गल बचाउने काम छ हामीहरूको। जुन यो हामी घाँसे मैदान जुन छोडेछौँ तपाईँको त्यसमा पनि अब खोलाबाट ल्याएर डम्पिङ गरिरहेछन्। अब त्यो ठाउँ कसरी गर्ने? अवैध रूपमा नदीजन्य वस्तुको दिनहुँ उत्खनन र दोहन हुँदा समेत स्थानीय सरकार तथा प्रहरी प्रशासन मौन जस्तै बनेको छ। अनुमति बिना हुने नदी दोहन रोक्न स्थानीय प्रशासनले समयमै चासो दिन जरुरी छ। नियम विपरीत तरिकाले चाहिँ उत्खनन कामहरू गरिराखेको छ। यी सम्पूर्ण नियम विपरीत सञ्चालितमा आएका क्रसर उद्योगहरूलाई गाउँपालिकाले अब कसरी नियन्त्रण गर्नेछ हेर्न बाँकी नै छ। विश्रामको विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं हजका लागि जाने हज यात्रीको शुल्कमा वृद्धि गरिएको भन्दै मुस्लिम समुदायका अगुवाले असन्तुष्टि जनाएको सम्बन्धी समाचारतर्फ। मुस्लिम तीर्थालुको पवित्र स्थल मक्का मदिनामा हजका लागि जाने हज यात्रीको शुल्कमा भारी वृद्धि गरिएको भन्दै मुस्लिम समुदायका अगुवाले असन्तुष्टि जनाएका छन्। सप्तरी, कपिलवस्तु लगायतका मुस्लिमहरूले हज यात्रीका लागि शुल्कमा भारी वृद्धि गरिएको भन्दै नयाँ शुल्क अविलम्ब फिर्ता लिन माग गरेका छन्। यसअघि हज यात्रीका लागि प्रति व्यक्ति 2,25,000 तोकिएकोमा हाल आएर दोब्बर 4,63,000 पुर्याइएको भन्दै मुस्लिम समुदायका कार्यालय मार्फत प्राप्त भएपछि सकित दुखित र निराश भएका छौँ। हज यात्राका लागि यसअघि प्रति व्यक्ति 2,25,000 तोकिएको थियो। यस अनुसार यस जिल्लाका 24 जना हज यात्रीले तत्काल 1,25,000 को दरले सम्बन्धित निकायमा शुल्क समेत बुझाइसकेको छन्। 45औं जिल्लाको लागि हज कमिटीले ध्यान दिएर उनीहरूको गत वर्षमा जे थियो त्यही हिसाबले मिलाउनु पर्छ। नै त फेरि यस्तै भयो भने मुस्लिमहरू आफै आन्दोलन गरेर यसको लागि के गर्नुपर्छ, जिल्ला प्रशासन र गृह मन्त्रालय कहाँ के गर्नुपर्छ, यसमा मुस्लिमहरू आफै आन्दोलन भएर यो एकदम ठगीको काम भइराखेको छ। यसमा कमिसनखोरी बन्द गरेर नेपाल मुस्लिमको लागि हक हितको लागि हेर्नुपर्छ। अगुवाहरूले कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको हज यात्रा शुल्क वृद्धिका कारण फेरि रोकिने अवस्थामा पुग्न लागेको भन्दै दुःख यो शुल्क बढाएको खण्डमा अब हामी धेरै मुस्लिमहरू चाहिँ जान नपाउने जस्तो अवस्थामा रहेको कारणले गर्दाखेरि मुस्लिम समुदायको यो कुरालाई मध्यनजर राख्दै साउदी सरकार, हज कमिटी, मुस्लिम आएर नेपाल सरकारसँग अनुरोध र आग्रह पनि गर्न चाहन्छु। शुल्क वृद्धि फिर्ता लिन माग गर्दै सप्तरीका मुस्लिम समुदायका अगुवाले शुक्रबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए।
ज्ञापन पत्र बुझ्दै सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले तत्काल प्रधानमन्त्रीको कार्यालयमा पठाइदिने बताएका थिए। अबको पालोमा सरकारले ल्याएको बजेटमा दाङको एयरपोर्टको स्तरोन्नति गर्नुपर्ने कार्य परेपछि जिल्लावासी खुसी भएको सम्बन्धी समाचारको। निर्वाचनको समयमा होस् वा केन्द्रबाट प्रधानमन्त्री मन्त्रीहरू लगायत शीर्ष नेताहरू दाङ जाँदा सधैँ तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टको विस्तार र स्तरोन्नतिको चर्चा हुने गर्छ। तर पटक पटक कुरा मात्र उठ्ने र काम नहुने हुँदा दाङवासी हवाई सुविधाका लागि नेपालगञ्ज वा भैरवा जानुपर्ने बाध्यता छ। तर यसपटक सरकारले ल्याएको बजेटमा एयरपोर्टको स्तरोन्नति गर्ने भन्दै अर्थमन्त्रीले बजेट विनियोजन गरेपछि जिल्लावासी खुसी भएका छन्। एक रिपोर्ट। लामो समयदेखि एयरपोर्टको स्तरोन्नति हुने आशमा रहेका दाङवासी सहित एयरपोर्ट वरपरका स्थानीयहरू भने बजेट विनियोजन भएसँगै खुसी भएका छन्। सरकारले तुलसीपुर स्थित विमानस्थल विस्तारका लागि भन्दै बजेटमा योजना समेटेपछि स्थानीय हर्षित भएका छन्। एयरपोर्टको विस्तार नहुँदा समस्यामा रहेका टरी गाउँवासीलाई बजेट विनियोजनले हर्षित बनाएको छ। विमानस्थल विस्तारका लागि बनेको बजेट कार्यान्वयन हुनुपर्नेमा स्थानीयको जोड छ। धेरै खुसी छ। म एयरपोर्ट बढाए त कमसेकम नेपालगञ्ज त्यत्रो प्लेन भिड लागेको हुन्छ, पहाडतिर जान सक्दैन, पेसेन्जर एक हप्ता कुर्नुपर्छ टिकटको लागि। अनि त्यस कारणले अब यहाँ एयरपोर्ट बढायो भने धेरै राम्रो नि। काठमाडौँ ठुलो प्लेन हाल्दा सजिलो होला, भाडा पनि घट्छ कि अब फ्युल यहीँ आइसक्यो। 9 अर्ब 10 अर्ब रुपियाँ लाग्छ भनेर एउटा नराम्रो म्यासेज फैलाएर यहाँ विभिन्न किसिमका जनतालाई तर्सित गर्ने जुन यहाँ भरम छरिया थियो, त्योबाट चाहिँ अब हामी मुक्त हुन्छौँ र एयरपोर्ट बन्यो भने हामी खुसी हुन्छ। एयरपोर्टको स्तरोन्नतिका लागि अहिलेको सरकारले बजेट छुट्याएपछि स्थानीय मात्र नभई व्यापारीहरू पनि खुसी भएका छन्। तर कार्यान्वयन हुनेमा शंका गर्दै सबै मिली बजेट कार्यान्वयनमा जोड दिन व्यवसायीले माग गरेका छन्। उत्तर दक्षिणको एयरपोर्ट हामीले बनायौँ भने उत्तरबाट बजारको चाहिँ बस्ती बढी भएको हुनाले वान वे ल्यान्ड दक्षिणबाट मात्रै गर्ने भएको हुनाले सकेसम्म अपारजिली गर्ने चाहिँ 2 वे ल्यान्ड गर्ने चाहिँ हामीले वातावरण बनाउनुपर्छ। खर्च केही छैन भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि हामी मात्रै भन्दा पनि टोटल राप्तीवासी दाङवासीहरू त अत्यन्तै हर्षित हुनुहुन्छ। उहाँहरूले धेरैजना मान्छेले मलाई फोन गरेर के छ कति हो के हो भन्ने कुरा आछ। टरीगाउँ एयरपोर्टलाई अहिलेको सरकारले अहिलेको बजेटले 79-80 को बजेटले छुने कोसिस चाहिँ गरिरहेछ। यो स्वागत योग्य छ। दाङवासीको हिसाबले एउटा नागरिकको हिसाबले स्वागत पनि गर्न चाहन्छु। यही प्रोजेक्टहरूमा बजेट चाहिँ पर्ने, कार्यान्वयन नहुने, प्रक्रिया अगाडि नबढ्ने अवस्था नेपालमा छ। त्योबाट हामी जोगिनुपर्छ। अहिले एयरपोर्ट उत्तर दक्षिणमा कालोपत्रे भए तापनि पूर्व पश्चिम विस्तार गर्ने योजना रहेको छ, जसले गर्दा दुई तर्फबाट जहाज अवतरण गर्न मिल्ने र करिब 1700 मिटर लम्बाइ हुनेछ। यता स्थानीय सरकारका जनप्रतिनिधिहरूले पनि एयरपोर्टको विकासका लागि सहयोग गर्न तयार रहेको बताएका छन्। तुलसीपुर एयरपोर्ट अब कुनै बेलामा घाँसे मैदानमा रूपान्तरण भएको थियो, गौचरमा रूपान्तरण भएको थियो। त्यो अब हामी र हाम्रो पहलबाट, सबै दलहरूको पहलबाट, उद्योग मान्छेको पहलबाट अहिले सुचारू रूपमा चाहिँ चलिएको छ। हप्तामा 2 पटक चलिएको छ। हामी दैनिक चल्नुपर्छ भन्ने पक्षमा छौँ। दोस्रो, अहिले सरकारले अलिअलि केही मल्लमपट्टि लाउन खोजेको छ। तर हामी के चाहन्छौँ भने स्तर वृद्धि नगरिकन 42 सिटे चाहिँ के अरे यहाँ प्लेन आउट जाउट नगर्दासम्म हाम्रो समस्याको हल हुँदैन। 2011 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्ट हाल 750 मिटर मात्र कालो पत्रे भएको छ। हाल नेपाल एयरलाइन्सको 19 सिटे जहाजले हप्तामा 5 दिन उडान भर्दै आएको छ। एयरपोर्टमा इन्धनका लागि ब्राउजर पनि आइसकेको छ। त्यसैले यो एयरपोर्टको विकासले दाङ मात्र नभई कर्णाली प्रदेशका छिमेकी जिल्लाका नागरिकलाई पनि सहज हुने देखिन्छ। प्राइम टाइम्स एचडी का लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं झापाको चन्द्रगढीमा रहेको महेन्द्र पार्क जीर्ण हुँदै गएको भन्दै सरसफाईमा लागेका युवा समूहमाथि प्रहरीले रोक लगाएको सम्बन्धी समाचारतर्फ। झापाको चन्द्रगढीमा रहेको महेन्द्र पार्क जीर्ण हुँदै गएको भन्दै सरसफाई रङरोगनमा लागेका स्वतन्त्र राष्ट्रवादी युवा समूहमाथि प्रहरीले हस्तक्षेप गरेको छ। केही दिन अघिदेखि सरसफाईमा खटिएका युवाहरूले पार्कभित्र स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने योजना बनाएको भन्दै
प्रहरी प्रशासनले रोक लगाएको बताइएको छ। रोक लगाएपछि स्वतन्त्र युवाहरूले इतिहासमा राजाको बारेमा आउने पिढीले पनि थाहा पाउनुपर्छ भन्दै पक्षमा नाराबाजी गरेका थिए। स्वतन्त्र राष्ट्रवादीहरूले कुचो साथमा लिएर आज सरसफाई गर्न पाउनुपर्छ भन्दै माग राखेका थिए। दिउँसो 12 बजेदेखि 2 बजेसम्म पनि प्रहरीले भित्र पस्न नदिएपछि उनीहरू पर्खाल नागेर भित्र पस्न खोजेका थिए। प्रहरीको बाक्लो उपस्थिति भएको कारण भित्र पस्न नपाउँदा आक्रोशित भएका युवा समूहले केही समय चन्द्रगढी चोकमा सडक अवरुद्ध गरेका थिए। अन्त्यमा कर्णाली प्रदेशमा मल नपुग्दा किसान समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। खेती गर्ने समय हुँदा समेत कर्णाली प्रदेशमा मल नपुग्दा किसान समस्यामा परेका छन्। किसानले धानको बिउ छर्ने समय हुँदा समेत मल नपाउँदा उनीहरू चिन्तित भएका हुन्। गत मङ्सिरमा कर्णालीका लागि आएको युरिया मल चैत्रमा सकिएपछि मल पाइने आशामा कृषि सामग्री कम्पनी पुगेका किसान निराश भएर फर्कन बाध्य छन्। एक रिपोर्ट। मानो रोपेर मुरी फलाउने सिजन सुरु भइसकेको कर्णाली प्रदेशमा रासायनिक मलको अभाव भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेतमा अहिले 150 टन डिएपी र 10 टन पोटास मल मात्रै मौजदात छ। तर युरिया मल राख्ने गोदाम भने रित्तै छ। गत वर्ष मङ्सिरमा 894 टन आएको युरिया मल चैतमै सकिएको हो। कर्णालीका केही जिल्लाहरूमा धान रोप्न सुरु गरिएको छ भने केही जिल्लाहरूमा कृषकहरू धानको बिउ राख्न व्यस्त छन्। समयमै मल नपाउँदा कृषकहरूले उत्पादनमा ह्रास आउने भन्दै चिन्ता व्यक्त गरेका छन्। हामीले पाउने यहीँबाट हो। अब सरकारले यहाँ मल उपलब्ध गराइदिएपछि हामीले यहाँ मल पाउँछौँ। युरिया हामी पाएनौँ अहिले। के सरकारले यहाँ यस अफिसमा मल उपलब्ध गराइदिएपछि हामीले पाउँछौँ, नत्र हामी पाउन सक्दैनौँ। अब किसानहरूले पनि नचाहिरहेका हुन्छन्, हामीले मल पाएनौँ। खेतबारी लगाउने भयो, सिजन भयो। कृषकहरू अहिले सिंह सदस्य 216 जना छ, तर मल दिनुपर्ने पुरै वडा लाग्यो। कर्णालीका हुम्ला, डोल्पा, जुम्ला, कालीकोट र मुगु जिल्लामा रासायनिक मल प्रयोगमा रोक लगाइएको छ। तर सुर्खेत, दैलेख, सल्यान, जाजरकोट र रुकुमपश्चिमका कृषकहरूले मात्रै रासायनिक मलको प्रयोग गर्दै आएका छन्। यी जिल्लामा पोटास र डिएपी भन्दा पनि युरिया मल बढी खपत हुने गरेको छ। सल्यान र रुकुमपश्चिम दाङ तथा बाँकी 3 जिल्लामा सुर्खेतबाट मल आपूर्ति हुने गरेको छ। कृषकहरूले दिनहुँ युरिया मल कहिले आउँछ भन्दै सोध्ने गरेको कार्यालयले जनाएको छ। अहिले चाहिने आवश्यकता भनेको डिएपी मलको हो, डिएपी र पोटास मलको। अब युरिया मल चाहिने बेलामा सायद आइपुग्छ कि। अब हामीले यो प्रदेश कार्यालय भएको हुनाले हामी यो प्रदेश अन्तर्गतको सल्यान र रुकुमलाई चाहिने दाङ जिल्लाबाट हामी वितरण गर्छौँ। अरू बाँकी 8वटा जिल्लामा हामी सबै चाहिने यहीँबाट नै वितरण गर्छौँ। सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुममा चाहिँ मलको खपत चाहिँ दिन प्रतिदिन बढ्दैछ। कर्णालीमा वितरण हुने 70% मल कृषि सामग्री र 30% मल साल ट्रेडिङ कर्पोरेसनले वितरण गर्दै आएको छ। अहिले दुवै कार्यालयमा युरिया मल छैन। कर्णालीको 3 लाख हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 2,16,000 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। यो मध्ये 38,000 मा वर्षभरि र 30,000 हेक्टर जमिनमा आंशिक सिँचाइ पुगेको छ। कर्णालीका अधिकांश जनताहरू कृषि पेसामा आश्रित छन्। मल नपाएर छटपटाएका कृषकलाई प्रदेश सरकारले समयमा मल उपलब्ध गराउन चासो दिन जरुरी छ। प्राइम टाइम्स एसडी का लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेश सरकारद्वारा सोमबार सार्वजनिक गर्ने आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम स्वीकृत। कृषि, सिंचाई, स्वास्थ्य र भौतिक पूर्वाधारका विषयमा जोड। नदीजन्य वस्तुको उत्खननको समाचार प्रसारण गरेपछि स्थानीय सरकारको चासो। जनप्रतिनिधिद्वारा बाँकीको राप्ती सोनारी गाउँपालिकाका खोलाहरूमा अनुगमन। मक्का मदिना जाने हज यात्रीको शुल्क वृद्धि गरिएको भन्दै मुस्लिम समुदाय असन्तुष्ट। शुल्क वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी।
र सरकारले दाङ एयरपोर्ट स्तरोन्नतिका लागि बजेट छुट्याएपछि स्थानीयवासी हर्षित। जहाज चढ्न भैरवा र नेपालगञ्ज जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।